नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सो गरौँ आजका प्रमुख खबरहरू। आगामी पालिका चुनावका लागि प्रयोग हुने मतदान सामग्री आउन थाले। मतदान र मतदान स्थलमा प्रयोग हुने आवश्यक साना सामग्री आइसकेको, तर छेकबार लाहा अझै नआएको आयोगको भनाई। अघिल्लो निर्वाचनमा आफ्नो 6 करोड खर्च भएको भनी शशाङ्क कोइरालाको अभिव्यक्तिलाई नोटिसमा लिएको आयोगको भनाई। सरकार र विभिन्न पदमा रहेकाहरूले समेत आचार संहिता उल्लङ्घन गर्न थालेको भन्दै उजुरी परेपछि पदाधिकारीहरू बीच छलफल। स्थानीय निर्वाचनका लागि आकांक्षीहरूबाट शुल्क लिने गरेको गुनासा आएपछि कुनै पनि प्रकारका रकम नलिन कांग्रेसको निर्देशन। पार्टीलाई बुझाउनु पर्ने सदस्यता शुल्क र सहयोग रकम लेबी बाहेक अन्य कुनै पनि रकम उठाउन नमिल्ने। एकीकृत समाजवादीद्वारा माधव नेपालको नेतृत्वमा 11 से 11 सदस्यीय मूल निर्वाचन परिचालन कमिटी गठन। समाजवादीले निर्वाचनका लागि सबै पालिकामा उम्मेद्वारहरू सिफारिस गर्ने। गठबन्धन गर्दा पार्टीले पाएको स्थानमा मात्र उम्मेदवारी दिने। एकीकृत समाजवादीले उम्मेद्वारको मापदण्ड र नेताहरूको जिम्मेवारी तोक्यो। उम्मेद्वार छनौट गर्दा पार्टीका नीति र कार्यक्रमप्रति प्रतिबद्ध रहेको, पार्टीलाई योगदान गरेको र विद्रोहमा भूमिका खेलेकोलाई प्राथमिकता दिइने। वैशाख 8 भित्र उम्मेद्वारको टुङ्गो लगाउने। आफ्नो पार्टीको पक्षमा जनलहर नै आउन थालेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको दाबी। बिना कामको भ्यू टावर र गेट बनाउने नाममा स्थानीय तहमा बजेट खर्च नगर्न सुझाव। संघीय लोकतान्त्रिक गणतन्त्रले अझै पनि घाँस बाँस र कपासको ग्यारेन्टी गर्न नसकेको नेकपा एसका नेता झलनाथ खनालको तर्क। आफ्नो पार्टीलाई ओलीले क्विन्टल र ढक भनेकोमा असन्तुष्टि। पार्टी 10औं टनको बनिरहेको भन्दै जिल्लामा गएर हेर्न चुनौती। विराटनगरको मेयरमा एमालेबाट 5 जनाको नाम सिफारिसमा। जीवन घिमिरे तथा लालबाबु पण्डितको नाम आएन। सिफारिस भएको नाम प्रदेश कमिटीले केन्द्रीय कमिटीमा सिफारिस गर्ने महानगर अध्यक्ष सागर थापाको भनाई। धरानमा स्थानीय निर्वाचनलाई एमालेले वर्चस्व फर्काउने अवसर बनाउने बताइरहँदा अभियानको पहिलो कदममै असहमति देखा पर्यो। नाममा सहमति नजुटेपछि प्रमुखमा मात्र 11 जना र उपप्रमुखमा 6 जनाको गरी सबै आकांक्षीको नाम सिफारिस। उम्मेद्वार छनौटका लागि आयोजना भएको एमाले इटहरी उपमहानगर कमिटीको बैठकमा बहालवाला मेयर द्वारिकलाल चौधरी नै अनुपस्थित। उपमहानगर कमिटीबाट सर्वसम्मत नाम सिफारिस हुने सम्भावना नरहेपछि आकांक्षी सबैको नाम पठाउने तयारी। चितवन भरतपुरको मेयरमा एमालेबाट विजय सुवेदी उम्मेद्वार हुने। सर्वसम्मत रूपमा मेयरमा सिफारिस गर्न 74 सालका मेयरका उम्मेद्वार देवी गेवालीले प्रस्ताव गर्ने र सांसद कृष्ण भक्त पोखरेलले समर्थन गर्ने। एमालेको दाङमा एक्लै भिड्ने तयारी। घोराहीमा भने अहिलेका मेयर नरुलाल चौधरीलाई नै फेरि दोहोर्याउने तयारी। केन्द्रमा गठबन्धनले जे निर्णय गर्छ दाङ त्यही अनुरूप चल्ने कांग्रेस सभापति भूपबहादुर डाङ्गीको भनाई। लुम्बिनी प्रदेशमा आवश्यकताका आधारमा वडा तहसम्मै गठबन्धन कायम हुने कांग्रेस लुम्बिनी प्रदेशका सभापति अमर सिंह पुनको भनाई। संविधानको रक्षाको लागि चुनावमा कांग्रेसलाई जिताउन आग्रह। उद्योगी व्यवसायहरूलाई सधैँ प्रोत्साहित गर्ने नीति लिन प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाको सरकारसँग आग्रह। राष्ट्रलाई केन्द्रमा राखेर काम गर्न सबैलाई आह्वान। मुलुकको अर्थतन्त्र बाहिर छापामा आए जस्तो डर लाग्ने नभएको मुख्य सचिव शङ्करदास बैरागीको स्पष्टोक्ति। अर्थतन्त्रलाई सबल बनाउन सरकारले ऊर्जा क्षेत्रको विकास, पर्यटन क्षेत्रको विकासमा बढी जोड दिएको स्मरण। देशको आर्थिक अवस्था बिग्रिएर श्रीलङ्काको जस्तो बन्न लागेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी। सरकारले तलब दिन नसक्ने अवस्था समेत आउन सक्ने जिकिर। देशव्यापी चुनावी आमसभालाई निरन्तरता दिँदै आएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको गृहनगर हेटौडामा शक्ति प्रदर्शन। आमसभालाई अध्यक्ष राजेन्द्र लिङदेन सहितका नेताहरूद्वारा सम्बोधन। चुरे क्षेत्रको संरक्षणमा सबै पक्षको सहकारी आवश्यक रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। तराई मधेसको भूभागमा कृषि कार्यलाई प्रोत्साहन गर्दै अन्नबाली उत्पादन बढाउँदा देशको अर्थतन्त्रमा ठूलो टेवा पुग्ने दाबी। न्याय परिषदले जिल्ला अदालत काठमाडौँका 2 न्यायाधीशको कार्य सम्पादन र आचरण जोडिएका विषयमा विस्तृत छानबिन थाल्यो। विभिन्न मुद्दाको फैसलाका क्रममा गरेको त्रुटि र राखेको बदनियत सम्बन्धी उजुरीबाट सुरु भएको छानबिन अरू विषयमा पनि प्रवेश। नेपालमा कोरोना संक्रमण दर घट्ने क्रम जारी। देशभर पछिल्लो 24 घण्टामा थप 4 जनामा कोरोना पुष्टि। आजै 48 जना निको भए। मृतक 0। हाल देशभर 592 जना सक्रिय संक्रमित। यातायात व्यवस्था विभागका अनुसार अब अझै 1 महिना सवारी लाइसेन्सको आवेदन नखुल्ने। फारम भरेर परीक्षा लिएकाहरूको ट्रायल गरेपछि मात्रै जेठ 1 गतेदेखि नयाँ फारम खोल्ने तयारी। मनोरञ्जन कर बुझाउन सम्बन्धित क्षेत्रलाई काठमाडौँ महानगरको ताकेता। चलचित्र टिकट बापत 5%, क्यासिनोमा प्रवेश गर्ने प्रति व्यक्ति 50 रुपैयाँ, कन्सर्ट रात्रि क्लब प्रवेश गर्नेबाट प्रति व्यक्ति 20 रुपैयाँ र थिएटर फन पार्क आदि प्रवेश गर्दा प्रति टिकट 5% बुझाउनु पर्ने। असत्यमाथि सत्यको विजय र भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्व आज देशभरिका राम मन्दिरहरूमा पूजापाठ गरी श्रद्धा र भक्तिपूर्वक मनाइयो। रामनवमीको अवसरमा आज सार्वजनिक बिदा।
अहिले नेपालमा स्थानीय वायु र पश्चिमी वायु दुवैको प्रभाव। बागमती गण्डकी मध्य प्रदेशका पूर्वी क्षेत्र र प्रदेश 1 का केही ठाउँमा आज पनि बेलुकी पख हल्का पानी पर्ने सम्भावना। तनहुँको ब्यास 1 र 13 जोड्ने छाप्दी खोलाको पुल बगाएको 9 महिनापछि बेली ब्रिज जडानसँगै आवत जावत सहज। तनहुँमा निर्माणाधीन 13 मध्ये 5 पुल यसै आर्थिक वर्षसम्म सम्पन्न गर्ने लक्ष्य। गान्धी जलविद्युत आयोजनाको बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिने। आयोजनाको बिजुली 220 केभी मर्स्याङ्दी करिडोर प्रसारण लाइन अन्तर्गतको खुदी सबस्टेशनमा जोड्न विद्युत प्राधिकरणसँग सम्झौता। सरकारले वास्तविक किसानलाई नचुने नीति बनाएर किसानहरूको पहिचानमाथि नै प्रहार गरिरहेको खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीको आरोप। रैथाने बिउ बिजनहरू ध्वस्त भएको भन्दै कृषिलाई बचाउने कुराको सबैले मनन गर्नुपर्नेमा जोड। आम उपभोक्ताको हितलाई केन्द्रमा राखेर इन्धनको मूल्य वृद्धि, सहज आपूर्ति र ढुवानी भाडा लगायतका समस्याको वैज्ञानिक समाधान खोजिने उद्योग मन्त्री दिलेन्द्र प्रसाद बौडेको भनाई। वैज्ञानिक व्यवस्थापनका लागि सरकारले काम गरिरहेको आश्वासन। विदेशी मुद्राको सञ्चित घट्दा अर्थतन्त्र समस्यामा पर्न सक्ने भन्दै 1 हप्तासम्म विलासी वस्तुहरूको प्रतिपत्र खोल्ने काम ठप्प पार्ने नेपाल ब्याङ्कर्स सङ्घको निर्णय। बाहिर देशहरूबाट आयात हुने क्रम घट्ने। रुस युक्रेन तनावले नेपालको आर्थिक सङ्कटलाई बढाएपछि अर्थमन्त्री शर्मामाथि प्रश्न। मन्त्रालयको दोष राष्ट्र ब्याङ्कमाथि। गभर्नर अधिकारीमाथि लगाइएको आरोपमाथि जाँचबुझ समितिले छानबिन गर्दै आरोप पुष्टि भएमा गभर्नर पदबाट बर्खास्त हुने। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने गरी थालिएको निलम्बनको कारबाही तुरुन्त फिर्ता लिन नेकपा एमालेको माग। कदम तत्काल नसच्याए अर्थतन्त्र धराशायी र यसबाट गम्भीर परिणाम भोग्नुपर्ने तर्क। अर्थमन्त्री जनार्दन शर्माले राष्ट्र ब्याङ्कको स्वायत्ततामाथि हस्तक्षेप गरेको एमाले उपाध्यक्ष विष्णु पौडेलको आरोप। सरकारले राष्ट्र ब्याङ्कमाथि गरेको हस्तक्षेपकै कारण अहिले मुलुकको आर्थिक अवस्था कमजोर भएको दाबी। एमाले सरकार छाडेपछि अर्थतन्त्र समस्यामा परेको एमाले उपाध्यक्ष पौडेलको तर्क। अर्थतन्त्र जोगाउन सार्थक र प्रभावकारी हस्तक्षेप जरुरी रहेको उल्लेख। प्रतिस्थापन बजेटकै कारण अर्थतन्त्र सङ्कटमा परेको दाबी। अर्थमन्त्री जनार्दन शर्मा भाग्ने स्थिति आउन सक्ने एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेको भनाई। नेपाल ल्याउन लागि विदेशी मुद्रा खुलाउन राष्ट्र ब्याङ्कलाई पत्र लेखेको भन्दै उक्त काम कानून विपरीत हुने दाबी। पात र हाँगा समेत नदेखिने गरी आँपका रुखमा मज्जरले ढाक्दा दङ्ग परेका किसान दिक्क हुन थाले। आँपका रुखमा पात नै नदेखिने गरी लागेको पहेलपुर मज्जर मधुवाले डढाएर सखा पारेपछि किसानहरूको दुखेसो। सरकारका मन्त्रीहरूले चुनावका लागि खुल्लमखुल्ला पैसा मागिरहेको पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको आरोप। अर्थतन्त्र गम्भीर सङ्कटको मोडमा पुग्दा पनि सरकार सन्चो मानेर बसिरहेको टिप्पणी। साताको पहिलो दिन आज सुनको भाउ तोलामा 800 रुपियाँले बढेर 1,03,000 रुपियाँ पुग्यो। उकालो लाग्दै आएको चाँदी पनि तोलामा 10 रुपियाँले बढेर 1,365 रुपियाँमा कारोबार। बी डिभिजन लिगमा सामाजिक युथलाई 2-1ले पराजित गर्दै खुमलटार युथ क्लब ए डिभिजनमा बढुवा। पराजित सामाजिक युथ क्लब भने सी डिभिजनमा खटुवा। एएफसी फुटसल एसियन कप छनौटको पहिलो खेलमा आज नेपाल उज्बेकिस्तानसँग 5-1ले पराजित। नेपालले दोस्रो खेलमा सोमबार ताजिकिस्तान र मङ्गलबार अफगानिस्तानसँग खेल्ने तालिका। नेपाल बास्केटबल लिग प्रणालीको आयोजनामा तेस्रो संस्करणको नेपाल बास्केटबल लिग जेठ दोस्रो साता काठमाडौँमा हुने। पुरुष बास्केटबल जेठ 7 र महिला लिग 18 गतेदेखि हुने। पुरुषतर्फ 56 र महिलातर्फ 20 लिग खेलहरू हुने। थाइल्याण्डको फुकेटमा सञ्चालन भएको थाइल्याण्ड अन्तर्राष्ट्रिय खुला बक्सिङमा नेपालकी पुनम रावलले महिला 60 केजी तौल समूहमा काँस्य पदक जितिन्। सन् 2010 पछि पहिलो पटक नेपाल प्रतियोगितामा पदक जित्न सफल। इन्डियन प्रिमियर लिगमा अहिले राजस्थान रोयल्स र लखनऊ सुपर जायन्ट्स खेल्दै। आइपिएलमा नवप्रवेशी टोली लखनऊ 4 खेल खेलेकोमा 3 मा जित सहित चौथो स्थानमा रहँदा राजस्थान 3 खेलमा 2 जित सहित 5औं स्थानमा। बेलायती प्रधानमन्त्री जोन्सनद्वारा अप्रत्याशित रूपमा युद्धग्रस्त युक्रेनको राजधानी कियभको भ्रमण। राष्ट्रपति जेलेन्स्कीसँग भेटवार्ता। 120 सैन्य सवारी तथा एन्टी मिसाइल प्रणाली दिने जोन्सनको घोषणा। रुसले अवकाश प्राप्त सैनिक भर्ना गर्न चाहेको बेलायतको दाबी। युद्धको समयमा पक्राउ परेका 12 युक्रेनी सैनिक र 14 नागरिकलाई रुसले गरे फिर्ता। नेटो सदस्य राष्ट्रहरू लिथुआनिया र पोल्यान्डको सीमामा फाइटर जेट सहित रुसको युद्ध अभ्यास। स्लोभाकियाले युक्रेनलाई S-300 वायु रक्षा प्रणाली सहयोग गर्ने। रुसको निशानामा पूरा युरोप पनि रहेको जेलेन्स्कीको दाबी। रुसी आक्रमणको त्रासले युक्रेनद्वारा लुहान्स्क क्षेत्र खाली। बुचा सहरका मानिसहरू फर्किन थाले। प्रशासनद्वारा सुरक्षाको आश्वासन। युक्रेनको रेलवे स्टेशनमा आक्रमणको आदेश दिने जनरल रुसको नयाँ कमान्डरमा नियुक्त। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वास प्रस्ताव 174 मतसहित बहुमतले अनुमोदन भएपछि खान प्रधानमन्त्रीबाट बाहिरिए। 2 दिनभित्र पाकिस्तानमा संसदबाट नयाँ प्रधानमन्त्री निर्वाचित हुने।
प्रधानमन्त्री पदबाट हटेको 24 घण्टा नबित्दै पाकिस्तानका निवर्तमान प्रधानमन्त्री खान विरुद्ध पक्राउ आदेश जारी। संसदमा मतदान अघि नै सरकारी निवास छाडेका खानको निवासमा छापा। खान सरकारका मन्त्री तथा अधिकारीहरूलाई देश नछोड्न आग्रह। अब पाकिस्तानमा नयाँ प्रधानमन्त्री को बन्ला भन्ने चौतर्फी चासो उत्पन्न। प्रधानमन्त्रीको दौडमा शाहबाज शरीफ र शाह महमुद कुरैशी। पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ शाहबाज शरीफ नयाँ प्रधानमन्त्री बन्ने सम्भावना उच्च। र अस्ट्रेलियामा आम निर्वाचनको मिति घोषणा। अस्ट्रेलियन प्रधानमन्त्री स्कट मोरिसनद्वारा मे 21 का लागि आम निर्वाचन घोषणा। अस्ट्रेलियामा सरकार फेरबदल हुन सक्ने र लेबर पार्टी सत्तामा आउन सक्ने चुनावी सर्वेक्षण। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।